यदि हातमा पोलेको अवस्था छ भनेदेखि अब सबभन्दा पहिले चाहिँ त्यो पार्टलाई अब जुन बगेको धारा हुन्छ नि पानीमा चाहिँ 20-30 मिनटसम्म त्यसलाई चाहिँ पखाली राख्नुपर्छ जसले गर्दाखेरि चाहिँ आगोले पोल्ने शरीरलाई चाहिँ जुन ड्यामेज हुने चाहिँ फर्दर ड्यामेज चाहिँ त्यसले रोकिदिन्छ अब आगोले पोलेर अब सानोतिनो घाउहरू पनि भइराखेकै हुन्छ त्यसमा चाहिँ अब हातमा चाहिँ फोका उठ्ने सानोतिनो जुन जल्ने अवस्था छ त्यसमा चाहिँ अब धेरै चलाइराख्नु चाहिँ पर्दैन हुँदैन होइन धेरै चलायो भनेदेखि बाहिरबाट इन्फेक्सन फेरि सर्न सक्ने सम्भावना हुन्छ र कसै कसैले अब धेरै अरू चिजहरू पनि राख्ने हुन्छन् होइन जस्तै कसैले टुथपेस्ट राख्छ कसैले चाहिँ एउटा के गोलभेडा हुन्छ होइन त्यस्तै त्यस्तै विभिन्न मेटेरियलहरू बाहिरबाट पनि राख्ने चलन छ होइन अब गोबरै राख्ने पनि चलन छ माटो राख्छ अब त्यस्तो चलनहरू पनि त्यो पनि गर्नु हुँदैन किनभने त्यो घाउ भनेको चाहिँ अब त्यसमा कीटाणु बाहिरबाट कीटाणु चाहिँ राख पस्ने र त्यसले चाहिँ सङ्क्रमणलाई झनै बढाउने अवस्था हुन्छ त्यो भएर त्यसलाई मेन मुख्य कुरा भनेको सफा राख्ने सफा राखेर मिल्यो भनेदेखि चाहिँ अब हाम्रो चाहिँ यो जुन विभिन्न प्रकारको चाहिँ क्रिमहरू हुन्छ एन्टिसेप्टिक क्रिमहरू हुन्छ त्यो लगाएर सफा कपडाले छोप्यो भने पनि पुग्छ र त्यसपछि फर्दर उपचार चाहिँ एकचोटि हाम्रो चिकित्सक अथवा चाहिँ हस्पिटलमा नै गएर सल्लाह लिनुपर्ने हुन्छ कतिसम्म गहिरो पोलेको छ त्यो अवस्था हेरी हुन्छ कहिले चाहिँ केही समयको लागि मात्र पोलेको छ भनेदेखि चाहिँ सिम्पल खालको हाम्रो एलोभेराको क्रिमले मात्रै पनि त्यसलाई केही निको पर्ने अवस्था गर्न सकिन्छ तर कहिले कहिले चाहिँ अब त्यो पोलेको चाहिँ अब धेरै नै गहिरो अवस्थाको छ भनेदेखि हस्पिटलमा जानुपर्ने अवस्थाको हुन्छ जसको घाउमा चाहिँ यो फोका पानीको फोका जसको आउने देखिन्छ भनेदेखि त्यसलाई चाहिँ हामीले धेरै गहिरो रूपमा चाहिँ लिँदैनौँ तर जुन फोका जुन चाहिँ आगो लागेपछि त्यो घाउमा गहिरो भएर भित्रसम्म चाहिँ सेतो भयो भित्रसम्म चाहिँ कालो हुने भयो नसा नसानी चाहिँ भित्रको नसा नै चाहिँ जम्ने हिसाबले चाहिँ पोलेको रहेछ भनेदेखि अब त्यस्तो केस चाहिँ अलिकति त्यो सिरियस खालको पोलाइ भयो र सँगसँगै चाहिँ तपाईँको यो करेन्ट लागेको बिरामी होइन अब केमिकल बर्न भन्ने हुन्छ यो एसिड भएको अथवा चाहिँ केमिकल हुन्छ नि अल्कालीको बर्न्सहरू भयो अब त्यस्तो खालको केसहरूमा पनि हस्पिटलमा भर्ना गर्नुपर्ने अवस्था हुन्छ अब सबभन्दा पहिले चाहिँ आगोले पोलेपछि त्यो बिरामीलाई चाहिँ आगोले पोलेको ठाउँबाट घटनाबाट चाहिँ छुट्याइहाल्नुपर्छ होइन त्यसबाट पर ल्याइहाल्नुपर्छ र त्यसपछि के हुन्छ भनेदेखि आगोले पोलिसकेपछि त्यो बिरामी चाहिँ धेरै त्यो भनौँ न डगुरेर चाहिँ अर्को ठाउँमा त्यो डगुर्ने खालको त्यस्तो चाहिँ गर्नु भएन उसले चाहिँ एउटा प्रिन्सिपल के छ भन्दाखेरि स्टप ड्रप एन्ड रोल भन्ने छ होइन बिरामी आफै चाहिँ एकैचोटि त्यहाँ उभिनु पऱ्यो त्यसपछि भुइँमा लडिहाल्नु पऱ्यो र लडेर चाहिँ आफ्नो मुख चाहिँ छोपेर त्यसलाई लडीभुडी गरेर अब आफैले पनि त्यसलाई चाहिँ आगोले निभाउन सकिने एउटा उपाय छ र त्यो आफैले गर्न नसकिने अवस्थामा चाहिँ अर्को मान्छे आएर त्यसलाई चाहिँ निभाउने भन्ने कुरा आउँछ र त्यसपछि आगो लागेको ठाउँमा चाहिँ त्यो धेरै चाहिँ आगोले चाहिँ क्षति नगरोस् भनेर चाहिँ त्यो ठाउँमा 20-30 मिनटसम्म चाहिँ बगेको धाराको पानीले चाहिँ त्यसलाई चिसो पार्नुपर्छ अब त्यसलाई फेरि इन्फेक्सन नहोस् होइन धेरै इन्फेक्सन चाहिँ नबढोस् भनेर अब घर परिवारको अरू सबैले पनि अब यसलाई कसरी चाहिँ फर्दर सङ्क्रमण नहोस् भनेर अब सरसफाइमा पनि अब ध्यान दिनै पऱ्यो सफा कपडाले चाहिँ छोप्ने त्यो सबै तरिकाले चाहिँ व्यवस्थित तरिकाले नै लानुपर्छ।